यो देश बालिन्छा जस्तो चाहिँ नेता र म जस्तो जनता भयो भने यो देश 10 वर्षमा कायापलट हुन्छ। यदि कायापलट भएन भने तपाईँहरूले टुँडी खेलमा आएर म टुँडी खेलमा आउँछु, गोली हानेर ठोकेर मार्छु, मलाई तपाईँहरूलाई कुनैलाई पनि कारबाही लाग्छ। हुन्छ कहिले भित्र गल्ने तपाईँहरूले हामीले अघि दिएको रुट अपेक्षा गरेर तपाईँहरू यहाँ आउनु भएको छ। निषेधित क्षेत्रमा छिर्ने रुटलाई हामीले कर्डन गरेको हो। कृपया यहाँले निषेधित क्षेत्रमा जाने प्रयास कसरी बालेन्साले किनभने आफ्नो क्षेत्रमा काम गरिरहनु हुन्छ, उहाँले चाहिँ नेताहरूलाई च्यालेन्जिङ दिइरहेको छ, तर बालेन्सालाई चाहिँ जनताले साथ दिनुपर्ने। साथ दिएपछि त अझ उहाँलाई चाहिँ भोलिका दिनमा प्रधानमन्त्री बन्नु भयो भने यो देश त 10 वर्षमा कायापलटै गरेर देखाउनुहुन्छ। भित्र चाहिँ निश्चित क्षेत्रमा हान्यो, भित्र निश्चित क्षेत्र कहिलेदेखि भयो यो भित्र गल्ने निश्चित क्षेत्र हुन्छ कहिले? त्यसको कर हामीले दिइरहेको छैन, तपाईँहरूले कर दिनु भएको छैन त्यसको, त्यो गाडी त्यो त्यो हामीले बाटो कर दिइरहेको छैनौँ, हामीले हामी त्यो बाटो कर दिइरहेको छैनौँ। यसरी पिट्ने हो कसैलाई, परि जवान गर्ने हो यसरी हामीहरूलाई? हामीले न्यायको लागि के गरेको थियो? आरामले मायाले भनेको थियो हामीले त, हामी कुनै राजा पार्टी पनि होइन, कुनै पार्टीको पनि थिएनौँ हामी, हामी एउटा ब्यानर लिएर आरामले हिँडिरहेको थियौँ। हाम्रो परि दमन गरेर हेर्नु यसरी होइन भने अब हामी चाहिँ कन्टिन्युसली लागिरहेको छौँ। अब चाहिँ युवाहरू चाहिँ जुन चाहिँ एउटा राम्रो नेतृत्व गर्ने आउँछ त्यसको लागि समर्थन गरौँ क्या। हामी यता उता पनि लाग्यो भने हाम्रो यो स्टेज मात्रै चाहिँ जतिखेर पनि हामी पछाडि पछाडिको हुन्छ, अब चाहिँ जनताहरू पनि लाग्नुपर्छ। जुन पाउनु पर्ने नेता मैले पाइनँ क्या, जुन अहिले बालेन्सा जस्तो नेता र म जस्तो जनता भयो नि 10 वर्षमा यो देश कायापलट हुन्छ। तपाईँको आइडल बालेन्सा होइन, होइन ठिक गेटअपले मात्र होइन, जुन बालेन्साको र मेरो जो चिन्ता छ विचारै मिल्छ, जुन हामी मिल्छ मिल्छ ठ्याक्कै मिल्छ। त्यही भएर चाहिँ म बालेन्साप्रति ठ्याक्कै फेरि यो देशमा चाहेको व्यक्ति जुन एउटा मात्रै पाएँ क्या, जुन चाहेको व्यक्ति जुन मैले आफै पनि राजनीति क्षेत्र 10 वर्षको अवधिमा हरेक राजनीति क्षेत्रमा चाहिँ घुमिर गर्दै गर्दाखेरि मैले चाहेको नेता पाइनँ। नचाहेपछि काठमाडौँ महानगरपालिकाको मेयर बालेन्साले मैले उहाँको मात्रै एउटा गीत सुने, यो गीत सुनेपछि किनभने म अब चाहिँ यो देशमा बालेन्साले गर्छ भने त्यति बेला मलाई कन्फर्म भएर म बालेन्सामैलाई र त्यसपछि जुन स्वतन्त्रको पनि एउटा पार्टी चाहिँ जुन बालेन्साहरू विजय भएर आइसकेपछि स्वतन्त्रको पनि एउटा पार्टीहरू खोल्ने क्रममा चाहिँ म त्यो पार्टीमा पनि लाइनँ। जुन म बालेन्सालाई नै म पर्खेर बस्छु, जति चाहिँ बालेन्साको त्यो अवधिसम्म छ म पर्खेर बसिरहन्छु। भोलिका दिनहरूमा अब जनताले चाहिँ बालेन्सालाई मन पराइसकेको छन् होला, गाउँ ठाउँमा मन नपराएको छुट्टै कुरा, तर यो सहरी बेडमा जति पनि बालेन्साबारेको थाहा भइसकेको छ, अबको चाहिँ पछिल्लो अब छ 84 नभए अर्को 90 सालमा चाहिँ आम नेपाली जनताहरूले बालेन्सालाई चाहिँ बहुमत दिएर पनि विजय गर्नु, नभए पनि जनताले चुनेको प्रधानमन्त्री चाहिँ नहोला अहिले, नभए अब चाहिँ 90मा चाहिँ 100% बालेन्सालाई चाहिँ जनताले। अब अहिलेको बाल के अरे जुन चाहिँ एउटा वृद्धाहरूले पनि चाहेको अवस्था हुन्छ, वृद्धाहरूको त एउटा उमेर गइसक्यो, जुन अहिलेको जुन बालबालिकाहरूले चाहेको छन् कति बालबालिकाहरूलाई कसरी पनि बाउआमाले पकाएर लगाएर पनि हुनु कि बालेन्सालाई नै उनीहरूले चुन्छन्, उनीहरूको अब क्याम्पहरू आउँदैछ, बालेन्सालाले पनि त्यही क्यालकुलेसन गरिरहेको छ। भोलिका दिन हरूमा अब बालेन्सा त्यो भिजन बनाएर काम गर्दैछन्, उहाँ चाहिँ अब आफ्नो एउटा प्रधानमन्त्रीको लागि चाहिँ अब 79मा दावेदार भनेर पनि जन त्यति बेला चाहिँ नयाँ जेनेरेसन आउँछ, नयाँ जेनेरेसनले कसैले भने पनि लाग्दैन, तपाईँहरू चाहे पैसामा बिग्रुस् चाहे नबिग्रुस् उहाँहरूले डाइरेक्ट चाहिँ अब मतै दिएर भए पनि बालेन्सालाई बहुमत बनाउँछ, नभए जनताबाट चुनिएर आएको बालेन्साले नि यो देश बालेन्सा जस्तो चाहिँ नेता र म जस्तो जनता भयो भने यो देश 10 वर्षमा कायापलट हुन्छ। यदि कायापलट भएन भने यदि जनताले उहाँले प्रधानमन्त्री बनाउनु भएन र ठिक छ त्यो म छुट्टै कुरा, यदि जनताले प्रधानमन्त्री भएर म चाहिँ जनता भयो भने 10 वर्षमा कायापलट भएन नि, तपाईँहरूले टुँडी खेलमा आएर म टुँडी खेलमा आउँछु, गोली हानेर ठोकेर मार्छु, मलाई तपाईँहरूलाई कुनैलाई पनि कारबाही लाग्छ। यी चोरहरू यी ज्यानमारा सरकारै ज्यानमारा छ, 5,000 मान्छे मारे भनेर आएको सरकार छ, अनि राष्ट्रघातीहरूको लागि पशु होइनौँ हामी, कहाँ लुकेका छन् ती? राष्ट्रघात गर्नेलाई प्रहरीले सुरक्षा दिन मिल्छ साथी हो भन्नुहोस् त? राष्ट्रघात गर्ने हामी आज प्रचण्डको कदम सहीछ कि हाम्रो कदम सहीछ यो विषयमा? नेपालले 200 देशमा जम्मा 20 देशभित्र नाम निकालेको छ यहाँ, यो बेलामा नेपालको प्रधानमन्त्रीलाई खुसी नदिने, नेपाल हराउन नातिनी अमेरिकालाई लुकाउने, नातिनीको घरसँग नेपालको वर्ल्ड कपको उपाधि सट्टा पट्टा गर्ने अनि पुलिस लाएर हामीलाई जम्मा गर्ने, नेपाल पुलिसले
राष्ट्रवादीसँग मिलेर अनि हामीलाई धरपकड गर्ने जहाँ पहिला टेक्यो हाम्रो निषेधित क्षेत्र हुने प्रचण्डले लुकेको कहाँ छ त्यो किन लुकेको सत्य थियो भने जनताको माग सम्बोधन गरेर निस्किनुपर्छ पर्दैन प्रचण्ड सरकार भनेको वर्ल्ड कप क्रिकेटको म्याच फिक्सर एक नम्बर हो हिजो सन्दीपलाई बलात्कारी बनाउँदाखेरिको पनि प्रचण्ड बलात्कारी हो हेर्नुहोस् त्यो एउटा युवतीको सत्यानाश गरेको प्रचण्डले हो हेर्नुहोस् आज उसले एक शब्द बोलेको छ एक शब्द कदम केही चालेको छ सन्देश जान पाउनुपर्छ भनेर म त्यो कुर्सीमा थिएँ भने यसै गरेर बस्थेँ होला भन्नुहोस् त जनताले देश खोज्दाखेरि आज हाम्रा पुलिस लगाएर हामीलाई दमन गर्ने त्यसका निजी पुलिस हो पुलिसले पनि बुझ्नुपर्छ नेपाल हार्दैछ विदेशीसँग घुँडा टेकाउँदै हुनुहुन्छ तपाईँहरू हामीलाई अमेरिकासँग हामीलाई झुकाउँदै हुनुहुन्छ तपाईँहरू अमेरिका एजेन्ट बनेर हामीलाई रोक्दै हुनुहुन्छ सोच्नुहोस् त हाम्रो राष्ट्रियता कतिपटक झुक्ने हामी यस्तो मौका पनि हामीले अमेरिकाको जुन एक शब्द बोल्न नपाउँछ होइन उहाँहरूले आदेश पाले जस्तो गर्दा पनि हामीलाई छोडिदिनुपर्छ के तिनीहरू राम्रो उदाहरण भनिदिन्छु भेनेजुएलाका प्रहरीहरूले साह्रै राष्ट्रघात गरेपछि नेताहरूले हेर्नुहोस् साह्रै धेरै भ्रष्टाचार गरेपछि सहन नसकेर प्रहरी आर्मीको केही पनि बाटो नहेरिकन सबै प्रहरीले सत्ता कब्जा गरेर चलाएको छ त्यो उदाहरण सिक्नुहोस् उहाँहरूले है हामीलाई अब देशमा आर्मीको आवश्यकता रहेनछ हेर्नुहोस् नेपाल आर्मीको हामीलाई आवश्यकता रहेन हामी 24 घन्टा लड्नु र जुत्नु परेको भनेको प्रहरीसँग छ सत्ताको एउटा हाँगो हुन्छ प्रहरी भनेको सत्ताको एउटा आड हुन्छ त्यो हाम्रो हो तिनको होइन प्रहरीले राष्ट्र हेर्ने यहाँको देशको राष्ट्रियता हेर्ने देशमा कति अर्थतन्त्र गुमेको छ त्यो हेर्ने भएदेखि तपाईँहरूले हेर्ने विवेक छ भने हामीलाई दिनुहोस् ठाउँ हामीलाई जान दिनुहोस् हामीले कल्पना गरेको ठाउँमा हामीले गन्तव्य छुमेको ठाउँमा तपाईँहरूको कारणले हामी हार्दैछौँ नेपाल झुक्दैछ आज प्रचण्डले आदेश दिएका प्रहरीको कारण नेपाल झुक्दैछ भने राष्ट्रघातको विरुद्धमा आदेश दिने प्रहरीले सरी प्रधानमन्त्रीलाई हाम्रो प्रहरीले कब्जा जमाएर हामीलाई स्वतन्त्र छोडिदिएर हामीलाई विजय हासिल गर्न दिनु पर्दैन हाम्रो प्रहरीले ऊ त अमेरिकाको एजेन्ट हो गर्छ त प्रचण्ड त नारायण काजी त अमेरिकाका एजेन्ट हुन् त हाम्रो प्रहरीले भेनेजुएलाई प्रहरी जस्तो बुझोस् विश्वको इतिहास पढोस् देशलाई जहिल्यै नझुकाओस् मातृभूमि खोज्ने जनतालाई नझुकाओस् साम्राज्य नबढाइदियोस् आज अमेरिकासँग मिलेर अमेरिकी रातो चौबसमा हामीलाई जान नेपाल प्रहरीले रोक्नु भनेको नेपाल प्रहरीलाई लाज हो कि होइन देश झुकाएको हो कि होइन ल हो रे प्रचण्डको आदेश हो यो त त्यो प्रचण्डले के गरिरहेको भनेर बुझ्नु पर्दैन प्रहरीले पनि बुझ्नुपर्छ कि जनताले गरिरहेको दुःख तिनले देशको कोष कति सिद्धिया छन् हामी कसरी भोकै हिँडेका छौँ त्यो कुरा हाम्रो प्रहरीले बुझिदिनुपर्छ जहिले आदेश पालक भएर राष्ट्र सिद्ध्याउनु दिने तपाईँहरू जहिले आदेश पालक भन्ने कुरा हुँदैन मातृभूमि हेर्ने स्वतन्त्र अधिकार नेपाल प्रहरीलाई पनि छ जहिले अर्काको खेताला मात्रै होइन त आदेश पालक मात्रै होइन नि त यही देशको जनता होला नि त प्रहरी पनि त्यो प्रचण्डलाई त्यहाँभित्र बसेर गलत त्यहाँ अहिले लगेर थुनिन सक्ने पावर हाम्रो प्रहरीमा छ भने किन हामी जस्ता झिङ्गालाई जाउँ त्यो त बहादुरी हो त नेपाललाई वर्ल्ड कपमा भाग लिन नदिने प्रचण्डलाई परराष्ट्र मन्त्रीलाई अनि क्याङका पदाधिकारीहरूलाई समातेर थुनुहोस् त त्यो दिन नेपाल प्रहरी हुन्छ हिजो वीर गोर्खालीको इतिहास खै आज कसको कारणले हाम्रो प्रहरीको कारणले हामी हार्दैछौँ आज दोष दिइरहनु भएको छ हैन तल यो राइट्स किन क्रियामन्त्री सहितको यो जिम्मेवारी हो भने बलात्कारी हो रहेछ त सन्दीपलाई होइन रहेछ नि त हाम्रो सम्मानित अदालतले सन्दीप बलात्कारी होइन भने आरोप लाउने को रहेछ हिजोदेखि रोक्ने अमेरिका रहेछ र प्रचण्ड रहेछ बलात्कारी यिनीहरू भएन नि एउटा युवतीका एउटा व्यवहारिक युवतीका तपाईँले यस्तो आरोप लगाइरहँदा फेरि तपाईँमाथि मानहानीको मुद्दा लाग्ला नि फेरि प्रचण्डलाई बलात्कारी गर्नुहुन्छ राष्ट्रपतिलाई म अदालतको पक्षमा छु अदालतले यिनलाई गलत भनेन त अदालतले प्रचण्डको सरकारलाई गलत भनेन अमेरिकी रातो चाबासलाई गलत भनेन सन्दीप बलात्कारी होइन रहेछ त कसरी मलाई लाग्छ अदालतले त सम्मानित अदालतले सन्दीप निर्दोष छ बालिकाले गलत बयान गरिन् भन्ने ढङ्गले गर्यो अनुराधा कोइरालालाई आइएनजीओलाई प्रयोग गरेर अड्काउने अमेरिका थियो खुल्ला रूपले भनिन्छ कुन अदालत जानुपर्छ मुद्दा लगाउन जाने लगाओस् तर हामीले यो विषयमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लाग्छ है साथी हो अन्तर्राष्ट्रिय अदालतमा अन्तर्राष्ट्रिय गेममा हाम्रो देशलाई भाग लिन नदिएको भनेर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लाग्छ कोही छ खुबी भएको मान्छे मजाले मुद्दा लाग्छ हेर्नुहोस् अमेरिकाको विरुद्ध मुद्दा लाग्छ क्षतिपूर्ति सहित भोलिको अमेरिकाले जितेको उपाधि क्यान्सल हुने गरेर फैसला हुन्छ पछि गएर अमेरिका र नेपाल खेल्दाखेरि नेपालले हार्यो भने त्यो गेमै क्यान्सल हुने गरेर अन्तर्राष्ट्रिय अदालतले फैसला गरिदिन्छ